नमस्कार साथीहरू, केही वर्ष यतादेखि बङ्गलादेश नेपालको एक प्रगढ मित्रको रूपमा प्रस्तुत हुँदै आएको छ। हुन त बङ्गलादेशको स्वतन्त्रतादेखि नै नेपाल र बङ्गलादेशको सम्बन्ध धेरै राम्रो छ। नेपाल र बङ्गलादेशको मित्रता धेरै नै राम्रो छ। धेरै नेपालीलाई बङ्गलादेशको बारेमा धेरैभन्दा धेरै जान्न मन लागेको छ। त्यसैले आजको यस भिडियोमा बङ्गलादेशको केही रोचक तथ्यहरू। साथीहरू, बङ्गलादेशको नामले सुझाए अनुसार नै बङ्गलादेशको आधिकारिक भाषा बङ्गाली हो। भाषाले गर्दा विभाजन भएको बङ्गलादेश पहिलो देश पनि हो। नेपालको जत्रै आकार भएको बङ्गलादेश जनसङ्ख्याको हिसाबले विश्वको 8औं ठुलो देश हो, जबकि जनसङ्ख्याको हिसाबले नेपाल विश्वको 48औं ठुलो देश मात्र हो। बङ्गालको खाडी विश्वको सबैभन्दा ठुलो खाडी हो। यस खाडीमा पद्मा वा गङ्गा नदीको पानी मिसिन्छ। गङ्गा नदी विश्वको तेस्रो ठुलो नदी हो। गङ्गा नदीमा ब्रह्मपुत्र, कोशी, यमुना, गण्डकी, कर्णाली जस्ता धेरै ठुला र साना नदी मिसिन्छन्। नेपालका सबै नदीहरू गङ्गा नदीमै गएर मिसिन्छन्। साथीहरू, तपाईँहरूले यसै कुराबाट अनुमान लगाउन सक्नुहुन्छ गङ्गा कतिको ठुलो हो भनेर। गङ्गा नदी बङ्गालको खाडीमा मिसिने ठाउँमा वा सुन्दरवन डेल्टा दुनियाँको सबैभन्दा ठुलो डेल्टा मध्ये एक हो। यो युनेस्को विश्व सम्पदाको रूपमा पनि रहेको छ। सुन्दरवनले 1,40,000 हेक्टर क्षेत्र ओगटेको छ। यो विभिन्न प्रजातिको जनावरहरूको घर पनि हो, जसमा रोयल बेङ्गल टाइगर पनि पर्छ। साथीहरू, बङ्गलादेशका धेरै ऐतिहासिक सम्पदाहरू बाढीले ध्वस्त पनि भएका छन्। बङ्गलादेश एसियाको 8औं सबैभन्दा बढी जनसङ्ख्या भएको देश पनि हो। बङ्गलादेशको जनसङ्ख्या एकदमै धेरै अर्थात् 16 करोड रहेको छ। ढाका बङ्गलादेशको राजधानी र सबैभन्दा ठुलो सहर हो। ढाका विश्वको 9औं सबैभन्दा ठुलो सहर हो र वर्ल्ड इकोनोमिक फोरमको अनुसार ढाका विश्वको सबैभन्दा बढी जनघनत्व भएको सहर पनि हो। यहाँको जनघनत्व 44,000 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। साथीहरू, बङ्गलादेशको ट्राफिकलाई विश्वको सबैभन्दा नराम्रो ट्राफिक भनिन्छ। बङ्गलादेशमा 2000 भन्दा बढी दैनिक पत्रिकाहरू छन्। बङ्गलादेशमा लगभग 700 नदीहरू रहेका छन्। एसियाको सबैभन्दा ठुलो नदीहरूमा पर्ने 3 नदी ब्रह्मपुत्र, गङ्गा र मेघना बङ्गलादेशमै अवस्थित छन्। यसका साथसाथै बङ्गलादेशमा 3 विश्व सम्पदाहरू पनि रहेका छन्। विश्वको 3% चिया बङ्गलादेशबाट आउँदछ। साथीहरू, रोयल बेङ्गल टाइगरको बारेमा त तपाईँहरू सबैलाई थाहा नै होला। रोयल बेङ्गल टाइगरको घर बङ्गलादेश हो र यो बङ्गलादेशको राष्ट्रिय जनावर पनि हो। बङ्गलादेशमा संसारको 4औं ठुलो मुस्लिम जनसङ्ख्या छ। कबड्डी खेल यस देशको राष्ट्रिय खेल हो। बङ्गलादेशमा जम्मा 17 एयरपोर्ट मात्र रहेका छन्। साथीहरू, बङ्गलादेश दक्षिण एसियाको सबैभन्दा नयाँ देश हो। बङ्गलादेशले सन् 1971 मा पाकिस्तानबाट स्वतन्त्रता पायो। विश्वको सबैभन्दा ठुलो म्यानग्रोभ जङ्गल मध्ये एक बङ्गलादेशमा अवस्थित छ। साथीहरू, बङ्गलादेशको ठुलो नदीको बारेमा त मैले अघि नै चर्चा गरिसकेको छु। सन् 1970 मा बङ्गलादेशमा आएको एक चक्रवातले 5 लाख भन्दा बढी मान्छेको ज्यान लिएको थियो। यस्तै प्राकृतिक विपत्तिहरू बङ्गलादेशमा आइराख्ने गर्छन्। बङ्गलादेशमा 17 वटा विश्वविद्यालय रहेका छन्। साथीहरू, बङ्गलादेश पनि नेपाल जस्तै कृषि प्रधान देश हो। यहाँको आधा भन्दा बढी जनसङ्ख्या किसानहरू हुन्। बङ्गलादेशमा अवस्थित कोक्स बजारको समुद्री तट विश्वको सबैभन्दा लामो समुद्री तट मध्ये एक पनि हो। बङ्गलादेशको उच्च शिखरको उचाइ केवल 1052 मिटर रहेको छ। साथीहरू, बङ्गलादेशको राष्ट्रिय गान रविन्द्रनाथ ट्यागोरले लेखेका हुन्। उनले भारतको राष्ट्रगान पनि लेखेका थिए। बङ्गलादेशमा कपडा उद्योगले बढी आम्दानी ल्याइरहेको छ। तपाईँको दराजमा पनि केही कपडा बङ्गलादेशमा बनेको हुन सक्छ। बङ्गलादेशको स्वतन्त्रता लडाईँ रक्तपूर्ण थियो, तर यसको परिणाम स्वरूप बङ्गलादेशले सन् 1971 मा स्वतन्त्रता प्राप्त गरेको थियो। यद्यपि यो युद्धपछि देशले अनिकाल, प्राकृतिक प्रकोप र गरिबीको सामना गर्नु परेको थियो। बङ्गलादेशको दुःख लाग्दो तथ्य त के हो भने बङ्गलादेश पनि नेपाल जस्तै विश्वको सबैभन्दा भ्रष्ट देशहरूमा पर्छ। 2017 को रिपोर्ट अनुसार दुनियाँको सबैभन्दा कम भ्रष्ट देशहरूमा बङ्गलादेश 143औं स्थानमा पर्छ। बङ्गलादेशको सरकार र सार्वजनिक क्षेत्रलाई सबैभन्दा भ्रष्ट भनेर चिनिन्छ। साथीहरू, बङ्गलादेशको लगभग 75 लाख नागरिक विदेशमा बस्ने गरेका छन्। यीमध्ये झन्डै आधा भारतमा बस्छन् भने त्यसबाहेक बाँकी मध्यपूर्व वा खाडी मुलुकहरूमा बस्छन्। नेपाली प्रवासीले जसै गरी बङ्गलादेशी प्रवासीले पनि बङ्गलादेशको अर्थव्यवस्थाका लागि ठुलो सहयोग पुर्याइरहेका छन्, किनकि यी विदेशी कामदारहरूले बङ्गलादेशमा रेमिटेन्स पठाउँछन्। यो त थियो बङ्गलादेशको केही रोचक तथ्यहरू।
तपाईहरुलाई अरु कुनै देशको बारेमा रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।